Okay, so continuing with hypothesis testing, टेस्ट स्ट्याटिस्टिकमा अर्को एउटा चिज भनेको जसरी हामीले जेड टेस्ट टी टेस्टको कुरा गऱ्यौँ त्यस्तै अर्को कुरा भनेको काई स्क्वायर टेस्ट। काई स्क्वायर टेस्ट भनेको अलिकति एडभान्टेजियस छ इन कम्प्यारिजन टु जेड टेस्ट एन्ड टी टेस्ट भन्दा किन भन्दा एउटा चिज यसले क्याटेगोरिकल भेरिएबल्सहरूलाई फ्रिक्वेन्सीको आधारमा कम्पेयर गर्न सक्छ। फर्स्ट थिङ एउटा एडभान्टेज। अर्को भनेको यो आफैमा एउटा नन प्यारामेट्रिक टेस्ट पनि यसलाई एउटा प्यारामेट्रिक एन्ड नन प्यारामेट्रिक दुईटैमा चाहिँ युटिलाइज गरिन सकिने खालको टेस्ट काई स्क्वायर टेस्ट। त्यो कारणले काई स्क्वायर टेस्टको पपुल्यारिटी बोथ बायोलोजिकल साइन्सेस सोसियल साइन्सेस सबैतिर चाहिँ देखिन्छ। जेनरली काई स्क्वायर टेस्टलाई दुईटा टाइपमा क्यारेक्टराइज गर्न सक्छ। एउटा भनेको गुडनेस अफ फिट टेस्ट भन्छौँ हामी, जुन चाहिँ generally used to determine whether the sample matches the population or not भन्ने कुरामा चाहिँ हामी more focused हुन्छौँ in the goodness of fit test। यो पर्सन चाहिँ generally biological स्टुडेन्ट्सहरूले एकदमै widely युज गरेको भेटिन्छ। इन कन्ट्रास्ट अर्को टाइप भनेको के हो त भन्दाखेरि काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्ट भेरिएबल। कहिले पनि डिफरेन्ट इन्डिपेन्डेन्ट हो त्यो भेरिएबल्सहरू र कतिको डिपेन्डेन्सी छ या इन्डिपेन्डेन्ट छ भन्ने कन्सर्नमा चाहिँ यो दुईटा भेरिएबललाई हेरिन्छ अन द बेसिस अफ कन्टिन्जेन्सी टेबल अबाउट द फिटिङ। फिटिङको आधारमा चाहिँ कन्टिन्जेन्सी फिटिङको आधारमा चाहिँ हेर्छ र यो टेस्टहरू चाहिँ जेनरली हामीले देख्दाखेरि चाहिँ सोसियल साइन्स स्टुडेन्ट्सहरूले आफ्नो स्टडी प्यारामेट्रिकमा चाहिँ बढी युज गरेको भेटिन्छ। अब पहिला सुरुमा म सेकेन्ड टाइपमा आएँ गुडनेस अफ फिट। एकैछिनलाई आई विल जस्ट किप इट स्ट्रेट किनभने यो जान्नुभयो भने यो अटोमेटिकली विल बी मोर क्लियर अबाउट द्याट। अब काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्ट भेरिएबल्स भन्ने बित्तिकै के हो त भन्दा यसमा हाम्रो नल हाइपोथेसिस भनेको के हो त भन्दा हामीसँग दुईटा भेरिएबल्सहरू छ ए एन्ड बी, दे आर इन्डिपेन्डेन्ट र यो इन्डिपेन्डेन्सी टेस्ट भएको भएर यसको नल हाइपोथेसिस भनेर चाहिँ इन्डिपेन्डेन्ट नहुन्छ र H1 or alternate hypothesis के भन्छ त भन्दाखेरि variable A and B are not independent छैन, they are not independent भनेर चाहिँ alternate hypothesis हामीलाई सजेस्ट गर्छ। लाइक अब यसलाई एउटा इक्जाम्पलमा लिएर आउँछु म। इक्जाम्पलमा हेर्ने भने let us say men and women टोटल हामीसँग 962 स्याम्पल्समा men and women गरेर हामी 489 men and 473 womenलाई चाहिँ हामीले गर्यो र प्रिफरेन्सको आधारमा हेर्ने हो भने दिस इज देयर प्रिफरेन्स अबाउट देयर पेट्स। कुन चाहिँ पेट राम्रो, क्याट राम्रो या डग राम्रो। अब कन्सर्न भनेको यो एउटा एक्सपेरिमेन्ट भयो भने यसको नल हाइपोथेसिस भनेको के हो त भन्दाखेरि जेन्डर एन्ड पेट प्रिफरेन्स चाहिँ इन्डिपेन्डेन्ट। जेनरली यो हो हामीले क्वेसन गरेको स्याम्पल। यसलाई मैले पछि सबैलाई क्युमुलेटिभ गरेर दिएको, यो अहिले हामी न्युमेरिक गर्नलाई सजिलो हुन्छ भन्नु मात्रै। अदरवाइज आवर डेटा इज दिस। र प्रिफरेन्सको आधारमा हेर्ने भने जेन्डर एन्ड पेट प्रिफरेन्स इन्डिपेन्डेन्ट छ भन्ने हाम्रो नल हाइपोथेसिस हो। एन्ड इन कन्ट्रास्ट जेन्डर एन्ड पेट प्रिफरेन्स चाहिँ नट इन्डिपेन्डेन्ट भन्ने चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिस। र अब रह्यो क्यालकुलेसनको सन्दर्भमा हेर्ने हो भने काई स्क्वायर स्ट्याटिस्टिक और काई स्क्वायर स्कोर व्हाटएभर यु से, जस्तो हामीले जे स्कोर निकाल्यौँ टी स्कोर निकाल्यौँ, सिमिलरली काई स्क्वायर स्ट्याटिस्टिक भनेको चाहिँ इट इज द समेसन अफ अब्जर्भ माइनस एक्सपेक्टेड स्क्वायर अपन एक्सपेक्टेड भ्याल्यु स्क्वायर। लाइक फर इक्जाम्पल अब यो अब्जर्भ एक्सपेक्टेडलाई अब यही इक्जाम्पलमा हामी इलुस्ट्रेट गर्ने प्रयास गर्छौँ। Okay, so now we are going to illustrate this example. अघिको मैले यही एक्जाम्पललाई लिएँ, एकैछिनलाई let us forget this। मात्र यो चारवटा चिज हेर्नुहोस्। 489 मेनमा क्वेसन राख्दाखेरि 207 preferred cat and dog and womenमा that is the, so this is our observed behavior of the population। यो हाम्रो observed database। अब मैले कलमलाई र रोलाई एडअप गरेँ र एउटा ग्रान्ड टोटल लिएँ। अब यो बेसिसमा यो ग्रान्ड टोटलको बेसिसमा
अब म एक्सपेक्टेड भ्यालु क्रिएट गर्दैछु नाउ क्याल्कुलेटिङ द एक्सपेक्टेड भ्यालु क्याल्कुलेसन अफ एक्सपेक्टेड भ्यालु भनेको यो पोइन्टमा दिस and this will play a role. Therefore, 489 into 438 upon 962 भनेको यहाँ आयो त्यस्तै गरेर यहाँ कति आयो 489 into 524 upon grand total and so on यहाँ चाहिँ कति आयो 438 into 473 upon this यहाँ चाहिँ कति आयो 473 into 524 upon that and our resultant contingency table भनेको यो now अब लाइक अघि नै हामीले chi square statistic भनेको के हो भन्दा चाहिँ हामीले summation of observed minus expected whole square upon expected भनिरहेको छ त्यो हुँदा हाम्रो observed भनेको observation भनेको population observation यो छ तर हाम्रो expected value कति आयो यहाँ छ भनेपछि 207 minus the expected upon whole square upon expected and so on सबैमा त्यसरी राख्यो and now our resultant value individual chi square for all these items is यो र यसमा यो summation छ therefore we will have the summation and that will result in this value अब हाम्रो chi square value भनेको कति भयो त 4.1 चाहिँ हाम्रो chi square value this is the calculated chi square अब हामीले सबै हाइपोथेसिसमा के भनेछौ त भन्दाखेरि क्याल्कुलेटेड भ्यालुलाई क्रिटिकल भ्यालुसँग कम्प्यारिजन गर्ने भनेछ यो क्रिटिकल भ्यालु भन्ने कहाँबाट आउँछ भन्दा टेबलबाट आउँछ र क्रिटिकल भ्यालु टेबलमा हेर्नको लागि चाहिँ हामीलाई चाहिने के हुन्छ chi स्क्वायरको भन्दा डिग्री अफ फ्रिडम चाहिन्छ कुनै पनि कन्टिन्जेन्सी टेबलमा हामी डिग्री अफ फ्रिडम कति भन्छौँ त भन्दाखेरि रो -1 कलम इन्टु कलम -1 अब दुईटा रो दुईटा कलम भएको भएर 1 into 1 द्याट इज रिजल्टेन्ट 1 त्यो भएको भएर अब हामी टेबलमा चाहिँ क्रिटिकल भ्यालु खोज्दा कुन चाहिँ क्रिटिकल भ्यालु खोज्यो त भन्दाखेरि chi स्क्वायरको यो लेभल अफ सिग्निफिकेन्स र यो डिग्री अफ फ्रिडममा चाहिँ हामी हेर्यौँ त्यो गर्ने बेलामा टेबुलेटेड भ्यालु भनेको 3.841 भनेर हामीले पायौँ त्यो भएपछि के भयो त our calculated value is 4.1 and the critical value is 3.841 which is this is the step of our decision making जुन बेलामा हाम्रो calculated value critical value भन्दा धेरै हुन्छ not only in terms of chi square in terms of z test in terms of t test in terms of f test जहाँ पनि हाम्रो critical value भन्दा जब हाम्रो calculated value बढी हुन्छ we tend to reject null hypothesis when critical is higher then that means we fail to reject the null hypothesis so त्यो बेसिसमा चाहिँ हामीले null hypothesis लाई यो कन्सर्नमा चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि the gender and the pet preference are not independent हाम्रो अहिलेको यो एक्सपेरिमेन्टको कुनले धेरै बिरालो रोज्छ कुनले धेरै कुकुर रोज्छ that's not our conclusion is just that we reject the H naught that means we need to accept the alternative hypothesis त्यसलाई मात्रै हामीले एक्सेप्ट गर्न पर्ने हुन्छ क्लेमलाई र त्यो भनेको के हो त भन्दाखेरि जेन्डर एन्ड पेट प्रिफरेन्स भनेको दे आर नट इन्डिपेन्डेन्ट दे आर डिपेन्डेन्ट सो त्यो कन्क्लुजनमा चाहिँ हामी जान्छौँ बाय द chi square now we have the next term called as the goodness of fit goodness of fit ma simply the same protocol goodness of fit test ma pani the same thing ho chi square critical value भनेको पनि त्यही नै रहन्छ chi square statistic को फर्मुला पनि लाइक फर एक्जाम्पल एकदम सजिलो एक्जाम्पल म भनिदिन्छु लाइक एउटा कुनै हस्पिटलमा 50 जना बच्चा छन् 50 जना बच्चा मध्ये 27 मेल and 23 female अब हाम्रो जनरल perception के हो त भन्दाखेरि the probability of either a boy or a girl is 0.5 that means 50 जना जन्मिदा हाम्रो expected भनेको it's 25 both of them अब यसैमा तपाईले summation of
O minus E भन्ने बित्तिकै अब्जर्भ भनेको 27 minus 25 whole square upon 25 plus 23 minus 25 whole square 24. So cumulative हामीले निकाल्न मिल्ने भनेको it's only 0.32, which is far more behind for that degree of freedom, and 0.05 त्यो भनेको 27 23 it's not 25 बाट 27 सम्म जानु र 25 बाट it's not a very big difference. त्यही भएर स्ट्याटिस्टिकली हामीले स्याम्पल अझै बढायौं भने लगभग यही फ्रेममा आउँछ. त्यही भएर हामी नल हाइपोथेसिस चाहिँ एक्सेप्ट गरिरहेको छौं जस्तो. अब हैन यहाँ it is 35 and it is only 15 भइदिएको भए स्टोरी would have been different. तर it is not the story. 27 and 23 it's not too much far away. So त्यस्तो खालको कन्सर्नहरुमा चाहिँ हामी गुडनेस अफ फिट भनेको त्यही पपुलेसनको आधारमा छ या छैन त्यतिलाई मात्रै टेस्ट गरेर हुन्छ. सो इट्स द सेम स्ट्याटिस्टिक बीइङ युज्ड whatever be the hypothesis. Hypothesis generate गर्ने कन्सर्न you have to know what will be the null hypothesis of the question and what will be the alternate hypothesis of the question. त्यो चाहिँ you need to know that. You need to fundamentally explain the hypothesis and go on with the same statistic. र भ्यालुको कुरामा तपाईलाई क्रिटिकल भ्यालु तपाईलाई क्वेशन्सहरु आउँदाखेरि इदर तपाई घरमा क्लास वर्क गर्दा होमवर्क गर्दा you can just look into the बुक्समा पछाडी एपेन्डिक्समा you can look into the tables or Google the value. अहिले तपाईले सर्च गर्न सक्नुहुन्छ र एक्जाममा भयो भने तपाईलाई टेबल अवेलेबल गरिएला अथवा क्वेशनमै त्यो भ्यालुजहरु तपाईलाई दिएको हुन्छ so that you can compare the things. So that's all about the chi-square test. Okay, so today discussing about another hypothesis test that is called as the F test. अब हामीले Z गर्यो, T गर्यो, chi-square गर्यो, and now this is the last thing that we are going to do in this course, and that's called as the F test. F test भनेको चाहिँ it's also a hypothesis test, but it is different than others. एउटा मात्रै कन्सर्नमा the first very important concept भनेको चाहिँ it tests the hypothesis based on variance. अघिसम्म हामीले जब Z test, T test गरिराथ्यौं त्यो बेलामा unlike chi-square मा हामी interdependence का कुराहरु गरिराथ्यौं भने Z र T test मा हामी mean को आधारमा चाहिँ hypothesis लाई गरिराथ्यौं भने here F test मा हामी जहिले पनि variance को आधारमा गर्छौं. र त्यही बेसिसमा हेर्यो भने F distribution लाई अब हामीले बुझ्नु पर्छ. Z test, T test मा हामी mean को आधारमा गरिराछौं र it has a more or less normal distribution. तर F distribution is never a normal distribution. It is always a right tail distribution. जहिले पनि right tail distribution starting up from 0. 0 बाट अगाडि बढेर अगाडि आउँछ and as usual generally यो फ्लोरमा चाहिँ मात्रै यसको चाहिँ बस्छ र ultimately alpha level मा this becomes the rejection zone. The null hypothesis rejection zone चाहिँ यहाँ र F stat simply भन्ने हो भने हामीले भेरिएन्स को आधारमा गर्दै छौं र दुईटा ग्रुपलाई कम्पेयर गर्नको लागि सिंगल ग्रुपमा होइन के दुईटाको त्यो हुँदा ग्रुप 1 को भेरिएन्स र ग्रुप 2 को भेरिएन्स स्याम्पल भेरिएन्स को कुरा गरिरा छौं हामी यहाँ र त्यसरी चाहिँ हामी F statistic लाई चाहिँ क्याल्कुलेट गर्छौं र यो F statistic लाई चाहिँ टेबुलेटेड क्रिटिकल भ्यालु सँग कम्पेयर गरेर हामी डिसिजन मेकिङ प्रोसेसमा पुग्छौं. अब यसलाई एउटा एक्जाम्पलमा म भन्छु. Researcher feels that males generally has higher variance in cholesterol than the female. भनेर उले एउटा assumptive थियो. त्यसको लागि प्रुफ गर्नलाई त्यो टेस्ट प्रुफ गर्नको लागि he uses 8 males and find out that the sample variance of male is 227 whereas only 7 females are used and has a sample variance of 85. अब हामीलाई यसलाई टेस्ट गर्नु छ at a significance level of 0.05, that means 95% confidence मा. अब यसमा हेर्ने हो भने unlike Z and T test यसको hypothesis भनेको चाहिँ variance मा कुरा हुन्छ, not about the mean, not mu1 or mu2 or something like that. It's you sample variance हो, you population variance. So population variance of male is same as the population variance of female in terms of cholesterol. यो एउटा हाम्रो null hypothesis हो
And in contrast, alternative hypothesis भनेको के हो त भन्दाखेरि he feels male is higher भन्दै गर्दा it's the यो साइडमा चाहिँ हामी रिजेक्सन जोन राखिरहेको छौँ भने that becomes our alternative hypothesis. अब हामी F score निकाल्न सक्छौँ on that basis and our F score is 2.67. र त्यही F लाई चाहिँ critical value लाई हेर्दाखेरि चाहिँ F टेबलमा हेर्दाखेरि हामीले तीनटा कुरामा ध्यान दिनुपर्छ हुन्छ. एउटा भनेको alpha level, अर्को भनेको degree of freedom of the numerator भनेको 8 minus 1 7 र त्यसपछि degree of freedom of the denominator 6. यो तीनटा चीजलाई चाहिँ हामी हेरेर critical value निकाल्छौँ. Now here what happened is F critical value is greater than the calculated F value. So we cannot reject the null hypothesis. हामी reject गर्न सक्दैनौँ यो बेलामा null hypothesis लाई. So we say null hypothesis is correct. There is no difference in the variance between the gender. Gender को आधारमा चाहिँ variance differences छैन. Now getting on to the next thing about F test. F test को बारेमा अर्को एउटा कुरा के हो त भन्दाखेरि मिनबाटै कम्पेयर गर्न सकिरहेको थियो. यो S भेरिएन्स निकाल्दै गर्ने बेलामा हामी मिन निकाल्न सकिहाल्थ्यौँ, Z टेस्ट गर्न सकिहाल्थ्यौँ. किन बेकारमा बनाएर F टेस्ट भन्ने कुराको चाहिँ कन्सर्न भनेको के हो त भन्दाखेरि F टेस्ट भनेको एउटा डिफरेन्सेस फ्रम Z टेस्ट भनेको एउटा बेस्ड अन भेरिएन्स एउटा हाइपोथेसिस टेस्ट गरिरहेछ फर्स्ट थिङ. अर्को चीज भनेको F टेस्टमा हामी दुईटा मात्रै गर्नुपर्छ भनेको छैन, मल्टिपल 3 or more भयो भने बल्ल हामी चाहिँ F टेस्ट गर्ने भनेर जान्छौँ. नभए त्यो सम्मको कुराहरू T टेस्ट र Z टेस्टले गरिदिन्छ हाम्रो लागि. तर तीनटा भन्दा जब धेरै हुन्छ त्यतिखेर हामी मल्टिपल, लाइक फर एक्जाम्पल तीनटा स्कुल छ, तीनटा स्कुल छ अथवा यहाँको हाम्रो तीनटा ब्याचेस छ. तीनटा यो ब्याच 4th सेमेस्टरमा हुँदा स्टाफमा मेन मार्क्स, यो ब्याचमा स्टाफको मेन मार्क्स र यो ब्याचमा स्टाफको मेन मार्क्स तीनटा भयो नि. कुन चाहिँ ब्याच राम्रो भन्दै गर्दाखेरि हामीले टी टेस्ट अथवा Z टेस्ट गर्यौं भने के हुन्छ त भन्दाखेरि पहिला हामीले यो दुईटा कम्पेयर गर्नु पर्यो, त्यसपछि यो दुईटा कम्पेयर गर्नु पर्यो, त्यसपछि यो दुईटा पनि कम्पेयर गर्नु पर्यो. भनेको तीन चोटी हामीले टेस्ट लाउनु पर्यो. तर F टेस्टले one shotमा it will just go on. र त्यसलाई चाहिँ फर्मुलेट गर्नको लागि चाहिँ we call it as the analysis of variance ANOVA भन्छ. अब यो ANOVA भनेको के हो कस्तो हो भन्ने कुरा चाहिँ F टेस्ट गर्नको लागि हामीले डेटा त चाहियो. यो डेटा सुरुमा हामीले जेनेरेट गर्नुपर्ने हुन्छ र विशेष गरेर बायोलोजिकल साइन्समा चाहिँ हामी कुनै एउटा एक्सपेरिमेन्ट कन्डक्ट गरेर यो डेटाहरू जेनेरेट गरिरहेका हुन्छौँ. सोशल साइन्स, बायोलोजिकल साइन्स सबैतिर सर्वे गरेर पनि गर्न सकिन्छ डेटा कलेक्सन चाहिँ. त्यो सर्वेको बारेमा यु हेभ अलरेडी डन योर क्लासेस. सो अब चाहिँ एक्सपेरिमेन्ट कसरी गर्ने भन्ने कुराको सबैभन्दा फर्स्टमा चाहिँ डिजाइन अफ एक्सपेरिमेन्ट्स जान्न पर्ने हुन्छ, जुन चाहिँ हामी अपकमिङमा, र त्यसमा चाहिँ हामी डिजाइन अफ एक्सपेरिमेन्ट कसरी कन्क्लुड गर्ने, त्यो डेटालाई कसरी एनालाइज गर्ने र त्यहाँ चाहिँ भेरिएन्स अर भेरिएबिलिटी कति छ त्यसको एनालाइसिस गरेर कुन चाहिँ राम्रो भनेर यो तीनटा मध्ये अथवा चारवटा मध्ये अथवा पाँचवटा मध्ये कुन चाहिँ राम्रो भनेर वान शॉट एनालाइसिसमा चाहिँ हामी रिजल्टमा जानेको लागि चाहिँ हामी F टेस्ट अर Fisher's test भन्छ, because he was the one who did, the great mathematician Fisher. So it's all up on him. र त्यसपछि हामी मल्टिपल हुँदाखेरि पनि हामी चाहिँ त्यसलाई गर्न सक्छौँ. हामीले लास्टमा कम्पेयर गर्न सक्छौँ, मिनलाई नै कम्पेयर गर्न सक्छौँ, यो ग्रुपलाई नै कम्पेयर गर्न चाहिँ सक्यौँ. तर के को आधारमा कम्प्यारिजन गर्दैछौँ त भन्दा भेरिएन्सको आधारमा चाहिँ हामीले हेर्छौँ कसरी चाहिँ हाम्रो हाइपोथेसिस ठिक होला, कसरी चाहिँ हाम्रो हाइपोथेसिस टेस्ट गर्ने भन्ने कुरा चाहिँ we need to understand. So okay, so अबको अपकमिङ क्लासेसहरुमा चाहिँ हामी डिजाइन अफ एक्सपेरिमेन्ट्स एन्ड हाउ डु वी कन्डक्ट द एनालाइसिस अफ भेरिएन्स भन्ने कुरामा चाहिँ गर्छौँ. So see you in the next class. Thank you.
हामीले लास्ट क्लासमा अलिकति एररको बारेमा पनि कुरा गरेको थियो। जब हाइपोथेसिस टेस्ट गरिन्छ त्यो बेलामा मेनी टाइम्स एररहरू एन्काउन्टर गरिन्छ भनेर, र मैले हिजो अस्ति योभन्दा अगाडिको क्लासेसहरूमा पनि एररको बारेमा चाहिँ कुरा गरेको हो। तर स्टिल त्यसलाई मैले जस्ट यो चिज चाहिँ मोर इम्पोर्टेन्ट छ भनेर मैले जस्ट एररलाई हाइलाइट मात्रै गर्न खोजेँ। अब अहिले एकैछिनलाई दुईवटा चिज हुन्छ एक्सपेरिमेन्टको, एउटा पपुलेसनको ट्रुथ हुन्छ, ट्रुथ एबाउट अ पपुलेसन, र अर्को भनेको रिसर्चर्स डिसिजन हुन्छ। रिसर्चरको डिसिजन यो दुईवटा आधारमा हुन्छ कि म अल्टरनेट नल हाइपोथेसिस मान्छु कि अल्टरनेटिभ हाइपोथेसिस मान्छु भने। पपुलेसनको ट्रुथ पनि के नल हाइपोथेसिस हुन्छ कि अल्टरनेटिभ हाइपोथेसिस। यदि ट्रुथ अफ द पपुलेसन नै नल हाइपोथेसिस ठिक हो भन्ने नै ट्रुथ हो र तपाईँले डिसिजन पनि यो गर्नुभयो भने देयर इज नो एरर। बट ट्रुथ अफ द पपुलेसन चाहिँ नल हाइपोथेसिस हो, तर तपाईँले नल हाइपोथेसिसलाई रिजेक्ट गरेर अल्टरनेट हाइपोथेसिसलाई एक्सेप्ट गरेर डिसिजन गरिदिनु भयो भने देन यु गो एन्ड एन्काउन्टर द टाइप 1 एरर। सो सिम्पली भन्नुपर्दा टाइप 1 एरर भनेको के हो त भन्दाखेरि रिजेक्सन अफ ट्रु नल हाइपोथेसिस इज टाइप 1 एरर। त्यस्तै गरेर पपुलेसन ट्रुथ भनेको अल्टरनेट हाइपोथेसिस ट्रु हो भन्ने छ र तपाईँले अल्टरनेट हाइपोथेसिसलाई नै ट्रु भनिदिनु भयो भने द्याट इज नो एरर। बट इफ अल्टरनेट हाइपोथेसिस ट्रु हो भन्ने चाहिँ पपुलेसनको ट्रुथ हो, तर तपाईँले रिसर्चरले डिसिजन गर्ने बेलामा नल हाइपोथेसिसलाई एक्सेप्ट गरिदिन्छ भने त्यसलाई हामी टाइप 2 एरर। टाइप 2 एरर भनेको जहिले पनि एक्सेप्टेन्स अफ अ फल्स नल हाइपोथेसिस। सो त्यसरी चाहिँ यो एरर टर्मलाई बुझ्न पर्ने हुन्छ। एन्ड वी फिल द्याट यति भयो भने तपाईँहरूले एरर टर्मलाई पछि कसरी चाहिँ रिड्युस गर्न सकिन्छ, कसरी चाहिँ यो रिड्युस गर्ने भन्ने कुराहरू सब्सिक्वेन्टली अब तपाईँहरूले गर्दै जानु भने यु लर्न इट मोर बेटर। बट इट्स द फन्डामेन्टल अफ द एरर्स एक्जिस्टिङ इन द हाइपोथेसिस टेस्ट। सो द्याट्स इट।